उहाँहरूले त केपी ओलीलाई पार्टीबाट निकाल्यौँ भन्ने घोषणा गर्नु, उहाँले दिएको सदस्यता हो र मलाई। केपी ओली चुनाव बढाउँछ। हिन्दीमा एउटा उखान भन्छ, मौत आती है तो चिट्ठी के पैर उडाते हैं। तपाईहरु आउनुहोस्, स्वस्थ निर्वाचन हुनेछ, स्वच्छ निर्वाचन हुनेछ, निष्पक्ष निर्वाचन हुनेछ, धाँधली रहित निर्वाचन हुनेछ, बत्ती निभाइने छैन, मतपत्र च्यातिने छैन। डकर्मीले बनाएको हो, तर इन्जिनियरले बनाउँछ, इटा लाउँछ, के गर्छ भन्ने पर्या रहेछ। अब बाँदर लिएर बस्ती बसाउँछु भन्ने ठानेको कहाँबाट हो? समुद्रमा जान सकिन्छ। विश्वसँगको जमिन मार्फतको सम्बन्ध हाम्रो त्यताबाट पनि हुन सक्छ। हामी नहुँदा त्यो काम, इतिहासमा नेपाल यही थियो, चीन त्यही थियो, भारत त्यही थियो। नेपाल यही छ, चीन त्यही छ, तर किन पारवन र उसको यातायात सम्झौता किन भएन? चीनतिरबाट नाका किन खोलिएन? उत्तरमा अनिकाल पर्छ, अनेक समस्याहरू आइपर्छन्, चीनको बाटो प्रयोग गर्ने सम्झौता किन गरिएन? त्यसका लागि देशको स्वाभिमानलाई, देशको स्वाधीनतालाई र स्वतन्त्रतालाई सम्मान गर्ने र प्रयोग गर्ने आँट, ती कुराहरू चाहिन्छ। हामीले नै ती काम गर्यौँ। तपाईहरुले देखेका छन्, मैले अनेक योजनाहरू सुरु गरेको थिएँ भूकम्पभन्दा पछि। म सरकारबाट हटाइयो। त्यसपछि म फेरि चुनावपछि सरकारमा फर्केर आउँदा ती कुराहरू जहाँका तै जस्ता गर्छ। रानीपोखरी शिलान्यास गरेको पहिलोपल्ट, फर्केर अर्कोपल्ट सरकारमा आउँदा त शिलान्यास गरेको ढुङ्गो बिस्तार सुकिरहेको। के गर्नु? मै बनाउँछु मेरो धरोहर भन्ने एउटा राष्ट्रिय अभियान लान खोजेको थिएँ मैले। 35-36 करोड कति रुपियाँ उठाएको थियो। त्यो अभियानको रूपमा जान पाएन। धराराको खण्डहरु जस्ताको जस्तै। अब केही महिनापछि साथीहरू 22 तला माथि चढेर धराराबाट काठमाडौँ सहर घुमिघुमिकन हेर्नुहोस्, आनन्दले हेर्नुहोस्, घुमिघुमिकन। उहिलेदेखिको धरारा पटक पटक भत्कियो। अब नभत्किने गरी बनेको छ धरारा। अब भत्किँदैन। लोकतन्त्र पहिले खोसियो, मान्छेहरूको अलिअलि झस्को छ। 17 सालमा लोकतन्त्र खोसियो, 59 साल, 58 साल र 61 सालमा लोकतन्त्र खोसियो। त्यस्ता झस्काहरू मान्छेलाई छन्। तर त्यति बेला कुखुरा खाने स्याल थियो। कुखुरा खाने स्याल भएका बेला कुखुरा हरायो भनेर स्याल नभएपछि अब कुखुरा हराउँदैन। त्यस बेला राज संस्था थियो, अब राज संस्था छैन। त्यसकारण यहाँ कसैले खोज्न सक्दैन। अर्को कुरा, त्यस बेला जनता पर्याप्त सचेत थिएन, जनता त्यति सङ्गठित थिएन, जनता त्यति एकजुट भएर आन्दोलनमा उत्रिन सक्ने अवस्था थिएन। त्यसै कारण लोकतन्त्र घोषित थियो। अब जनता सचेत छ, सङ्गठित छ। लोकतन्त्र कसैले खोज्न सक्दैन। कसैले लोकतन्त्र अब खोज्न सक्दैन। अर्ग ल्याउन, वर्ग ल्याउन सक्ने तागत कोही हुन सक्छ? म धेरै कुरा केही भनिरहन आवश्यक देख्दिनँ। अहिले मैले केही पूर्वानुमान धेरै गर्नु पनि छैन। तर अब चुनाव हुन्छ।
केही मान्छेहरू किन उत्ताउलिएका हो मलाई थाहा छैन। अहिले चुनाव घोषणा भएपछि मैले प्रचण्डलाई भने चुनाव घोषणा भएको छ, मिलेर चुनावमा जाउँ। हाम्रा बिचका अन्तर्विरोध थिए भने पनि ती अब चुनावले टुङ्ग्याउँछ। मिलेर चुनाव जाउँ, सामना गरौँ। उहाँ मान्नुभयो। उहाँहरूले त केपी ओलीलाई पार्टीबाट निकाल्यौँ भन्ने घोषणा गर्नु। उहाँले दिएको सदस्यता हो र मलाई। म जेलमा हुँदा एउटा आन्दोलन चलिरहेका बेला आन्दोलनमा शरीक भएर हो कि तमासा हेर्दा हो, एउटा कलिलो केटो पनि समातेर ल्याएछ जेलमा। मैले भेटाएको थिएँ। सम्झाएर बुझाएर राजनीतिकरण गरेर वामपन्थी बनाएर अलिअलि काममा लगाइयो, विद्यार्थी नेता बनाइयो, सुदूरपश्चिमको पनि परेछ त्यसमा। म पूर्णकालिक भएको 5 वर्ष भएको थियो, भूमिगत भएको 3 वर्ष भएको थियो। मोरङ आउँदा विराटनगरमा महेन्द्र मोरङ कलेजमा पढ्दै गरेको एउटा विद्यार्थी भेटेँ। इमान्दार विद्यार्थी, राम्रो सहयोगी भावनाको विद्यार्थी भेटेँ। उसलाई मैले राजनीतिमा लाग, राम्ररी काम गर्नुपर्छ, देशमा परिवर्तन ल्याउनुपर्छ सम्झाएँ, उत्साहित गरेँ, प्रेरित गरेँ। त्यो मान्छे त्यसको 1-1.5 वर्षपछि राजनीतिमा सरिक भयो। पहिले इमान्दार थियो, सोझो थियो त्यो मान्छे। पछि ब्याङ्कमा काम गर्ने मान्छे। त्यसो भएर आदत के भनेछ भने उधारो हुँदैन। पछि कपट पसेछ। पहिले जस्तो छैन त्यो मान्छे। मैले धेरै केही नभनौँ, प्रचण्डसँग एकता गरियो। हिन्दीमा एउटा उखान भन्छ, मौत आती है तो चिट्ठी के पैर उगाते हैं। कमिलालाई काल आयो भने पखेटा पलाउँछ। काल नआउँदाखेरि पालभित्र बसिराखेका हुन्छन् कमिलाहरू टाँटिने। काल आएपछि पखेटा पलाउँछ, पखेटा पलाएपछि पालभित्र बस्नु भएर बाहिर निस्किएर फुरफुर उड्न थाल्छ। चराहरू घुमिराखेका हुन्छन्, त्यही खोजेर जति कुत्ता निस्केर फुरेर उठ्छ, ट्याप्प पार ट्याप्प पार। अहिले यिनीहरू फुर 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 गरेका छन्। गाली गरेर हिँडेका छन्, मुख छाडेर हिँडेका छन्, गलाबाट फुतफुत निस्किँदै फटाफट गर्दै हिँडेका छन्। यो सबै हिसाब, यिनको विगतको हिसाब जनताले राखेका छ। यिनका जीवनभरिका कामको हिसाब जनताले राखेको छ। यिनका फिटफिटी जनताले ट्याप्प ट्याप्प यो फुरफुरहरू केही होइन। त्यसै कारण आत्तिया छ, त्यसै कारण आत्तिएका छ। चुनाव भएपछि भनेपछि सातो गएको छ। म फेरि पनि आग्रह गर्न चाहन्छु, तपाईँहरू आउनुहोस्। स्वस्थ निर्वाचन हुनेछ, स्वच्छ निर्वाचन हुनेछ, निष्पक्ष निर्वाचन हुनेछ, धाँधली रहित निर्वाचन हुनेछ। बत्ती निभाइने छैन, मतपत्र च्यातिने छैन। चुनावमा आउनुहोस्। तर मतपत्र च्यात्छु र बत्ती निभाउँछु भन्ने ठान्नु भएको छ भने त्यो पनि हुन दिइने छैन। त्यो चाहिँ तयारी छ। बत्ती निभाउन पाइँदैन, बाक्सा साट्न पाइँदैन, मतपत्र च्यात्न पाइँदैन। यस्तो तमासा लोकतन्त्रमा गर्न पाइँदैन। स्वच्छ निर्वाचन हुनुपर्छ। स्वच्छ निर्वाचन शान्तिपूर्ण ढङ्गले
निर्वाचन हुन्छ, तपाईँहरू आउनुहोस् निर्वाचनमा भाग लिनु, नडराउनुहोस्। अब तपाईँले बबुल रोपेर सुन्तला खोज्नुहुन्छ। बबुल भन्ने हुन्छ एउटा मरुभूमिमा काँडादार केही पनि नफल्ने, चरा पनि बस्दैन, त्यो चरा पनि बस्दैन, किन काँडै काँडा हुन्छ, कहाँ बस्दैन, काँडै काँडा। त्यसको मुन्टो मुन्टो चाहिँ ऊँटले खान्छ, ऊँटका गिजाले मात्रै त्यसलाई धान्न सक्छ, मुन्टो मुन्टो खान्छ त्यसले ऊँटले। अनि त्यस्तो रुखो बबुल त्यो रुखो ठाउँमा हुन्छ, फेरि रसिलो मलिलो ठाउँमा हुँदैन, मरुभूमि जस्ता ठाउँहरूमा हुन्छ, रुखा ठाउँ। त्यो बबुल रोपेर अनि हामीले सुन्तला खोज्दा हुन्छ। उहाँहरूले पनि बबुल रोप्नु भएको छ जिन्दगीभरि, अहिले अब चुनावमा सुन्तला खोजेर हुन्छ। त्यसै कारण उहाँहरू डराउनुपर्छ। लोकतान्त्रिक अभ्यास हो, तर आउनुहोस् भनेर म आग्रह गर्न चाहन्छु। हाम्रो उद्देश्य स्पष्ट छ। हामी यो पार्टी एउटा शेरनी जस्तै हो, एउटा भगिनी जस्तै हो, जसले आफ्नो बच्चामाथि अघि पछि शान्त बस्छ, तर बच्चामाथि हमला भयो भने बगिनीले झप्पु दिन्छ। हामीले जीवन अर्पण गरेर, हाम्रा शहीदहरूले जीवन अर्पण गरेर ल्याएको, बडो कठिनले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, हामीले बडो मुस्किलले बनाएको, लडेर बनाएको संविधान, यसमाथि कसैले खतरा पैदा गर्छ भने हाम्रो पार्टीले झप्पु दिन्छ। यो कुरा सही हुँदैन। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका निम्ति हुनेछ। उहाँहरूले केपी ओली तानाशाह हुनुहुन्छ। एकपल्ट महाधिवेशन नगर्ने, एकपल्ट चुनाव नगर्ने, एकपल्ट प्रतिस्पर्धा नगर्ने, प्रतिस्पर्धा एकपल्ट नगर्ने, प्रतिस्पर्धासँग डराउने, प्रतिस्पर्धा गर्नु पर्यो भने हार्ने, हारेपछि मतपत्र च्याप्ने, त्यो इतिहासबाट आएको हो केपी ओली। केपी ओली चुनावबाट आउँछ। संसदीय दलको नेता चुनावबाट भएको। प्रहलाद खनालजीसँग चुनाव लडेर म संसदीय दलको नेता छानिएको थिएँ। पछिल्लो पल्ट कसैले पनि लड्ने आँट गरेन। माधव नेपालजीसँग 9 महाधिवेशनमा चुनाव लडेर अध्यक्ष भएको हुँ। म आँखा देख्दैन थिएँ, ठिक हो, त्यसो बेला आँखा देख्दैन थिएँ, मेरो आँखामा फुलो परेको थियो, दुइटै आँखामा औषधिको कारणले, त्यो हटाएपछि ठिक। उहाँहरूले प्रचार गर्नुभयो, यो आँखा पनि देख्दैन। उहाँहरूले प्रचार गर्नुभयो, यो हिँड्न पनि सक्दैन हो, म हिँड्न सक्ने थिइनँ, दौड्न सक्ने थिइनँ, तर देश चलाउने भनेको दौड प्रतियोगितामा अगाडि जानेले देश चलाउने हो र। म त्यो महाधिवेशनमा अस्पतालबाट सोझै आएर म चुनाव लडिनँ। माधव नेपालसँग तपाईँहरू चुनाव लड्नु जिताउनु, म त के चुनाव लड्दै, म त बस्ने बाहेक उठ्न नसक्ने हालतमा थिएँ, समातेर हिँडाउनु पर्थ्यो, त्यो हालतमा थिएँ। म भर्खर हस्पिटलबाट डिस्चार्ज गरेर आएँ। तपाईँहरूले चुनाव जिताउनु। अब फेरि पनि उहाँहरू चुनावमा आउन तयार हुनु। उहाँहरू अध्यक्ष मागिरहनु भएको छ, अध्यक्ष चाहियो, अध्यक्ष छोडिदिने हो भने ठिक छ नि त, आउनुहोस् न त चुनाव गरौँ। ल म छोडिदिन्छु, चुनाव गरौँ। चुनाव गर्न आँट गर्नुहुन्न। अघि देवराजजीले भन्नुभयो, 2 ठाउँबाट चुनाव हार्ने, संविधान सभामा आउने, स्प्रिङ बोर्डमा ठ्याक्क उफ्रिए जस्तो गरेर प्रधानमन्त्रीमा जाउँ। चुनाव हारेको संविधान सभा सदस्य, संविधान सभाको संवैधानिक समितिको सभापति जाउँ, अर्को स्प्रिङ बोर्डबाट फेरि जाउँ, फेरि अर्को स्प्रिङबाट हारिजाउँ। कस्तो गर्छ?
जम्प, हाई जम्प, पोल जम्प। अन्तिममा पोल जम्पबाट माथि पुगिराखेको दुनियाँ छक्क। त्यस्तो लोकतन्त्र मलाई धम्काएर प्रधानमन्त्री चाहियो। कसरी ती झुटा आरोप पत्रहरूको पुलिन्दा पेश गरे, झुटा आरोप पत्रहरूको पुलिन्दा, लान्छनाहरूको पुलिन्दा पेश गरे। म उहाँहरूलाई कुनै लान्छना लगाइरहन चाहन्न, किनभने कसैले नदेखा भए पो त्यसको नाका कालो लागेछ भनेर मैले भन्नुपर्ने त कसैले नदेखेको नाक भए पो भन्नुपर्छ। सबैले देखेको नाकमा मैले भनिरहनुपर्छ त्यसको नाका कालो छ, कालो लागेछ। त्यस कारण मैले भनिरहनै पर्दैन, सबैले देखेको छ, सबैले जानेको छ। हामी समृद्ध नेपाल, सुखी नेपाली, त्यो राष्ट्रिय आकांक्षा पूरा गर्न दृढ सङ्कल्पित छौँ। त्यो जनताको सपना त्यो हामी पूरा गर्न छोड्छौँ। यसकारण यस बीचमा महाकाली नदीमा यसभन्दा अगाडि कुन सरकारले पुल बनायो? धरहरा केपी ओलीले बनायो भन्छन्, नचाहिने कुरा केपी ओलीले बनाएको हो र इन्जिनियरले बनाएको हो। उहाँलाई के थाहा रहेछ भने इन्जिनियरले डकर्मीको काम गर्दैन, त्यो त नामजोग गर्ने मात्रै हो। डकर्मीले बनाएको हो, तर इन्जिनियरले बनाउँछ, इँटा लाउँछ, के गर्छ भन्ने पर्या रहेछ। कहिले गएर नजिकै हेरे भए पो त्यो कसले काम गर्छ भनेर हेर्नु पर्यो नि, त्यो थाहा पाउनु पर्यो नि। हुन त उहाँहरू त्यसो भन्नु होला। अहिले 4,4500 किलोमिटर डबल लेन, 4 लेन, 6 लेनका बाटाहरू बनाएका छन्। कोलपुर नेपाल गएपछि तपाईँहरूले देख्नुहोस्, कपिलवस्तु जाने बाटो देख्नुहोस्, भैरवाई एयरपोर्टबाट कपिलवस्तु जाने बाटो तपाईँहरूले देख्नुहोस्, पथलैया वीरगञ्जको बाटो देख्नु, पश्चिम राजमार्ग चौडा गरिँदै गरेको देख्नुहोस्, पूर्व पश्चिम रेल मार्ग फेरि हामीले रेल किनेका छौँ, रेल मार्ग बनाएका छौँ, रेल सुरु गरेका छौँ। अब केही दिनभित्र हामी शिलान्यास गर्दैछौँ। पूर्व पश्चिम रेल बन्दैछ, उत्तर दक्षिण रेल बन्दैछ, केरुङ काठमाडौँ बन्दैछ, डिपिआर सकियो, भारतबाट रक्सौलबाट काठमाडौँ आउने रेल, विभिन्न एयरपोर्टहरू चौडा हुँदैछ। धनगढी एयरपोर्ट तपाईँहरूले देख्दा देख्दै राति उड्ने बनाइएको छ। सुर्खेत एयरपोर्ट तपाईँहरूले देख्नुहुन्छ। विभिन्न एयरपोर्टहरू राति पनि उड्ने सुविधा, विस्तार, नयाँ एयरपोर्टको निर्माण तीव्र गतिले तपाईँहरूले देख्नुहुन्छ। हामीले चाँदनी दोधारामा अर्को सुगा बन्दरगाह त्यहाँ निर्माण गर्दैछौँ, औद्योगिक क्षेत्र त्यहाँ निर्माण गर्दैछौँ, दैसीमा। यस्ता कामहरू, नयाँ नयाँ कामहरू भइरहेका छन्। हामीले एकैचोटि 7 लाख घर निर्माण गरेका छौँ, स्कुल कलेजहरू निर्माण गरेका छौँ, स्वास्थ्य चौकीहरू निर्माण गरेका छौँ, अस्पतालहरू निर्माण गरेका छौँ। स्कुल कलेज मैले भनिसकेँ, पुनर्निर्माण गरेका छौँ। यो तपाईँहरूले देख्नुहोस्। 12 वर्षमा आँधीहुरी आएर 869 छाप्राहरू उडायो। अहिले हामीले टोयलेट बाथरुम सहितका 869 पक्की घरहरू बनाएर 25,000को परीक्षण एकै दिनमा हुन्छ। त्यो स्थिति हामीले बनाएको छौँ। अहिले नियन्त्रण गर्दै मृत्यु हुनेको सङ्ख्या पनि घटेको छ, सङ्क्रमण हुनेको सङ्ख्या पनि घटेको छ र निको हुनेको सङ्ख्या चाहिँ बढेको छ। त्यो यहाँ हामीले देख्नुहोस्। दिनैपछि यो रिपोर्टहरू आइरहेका छ।
त्यसकारण म भ्रममा नपर्ने साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामी काम गर्नका लागि सरकार बनाउने हो, काम गर्नका लागि सरकारमा जाने हो र देश विकास गर्ने हो भने, काम गर्ने हो भने हाम्रो नेतृत्वको सरकार चाहिन्छ, हाम्रो पार्टीको सरकार चाहिन्छ। यो कुरा हामीले जनतालाई बुझाउनुपर्छ। हामीले भ्रम पाल्नु हुँदैन। रामले लङ्कामा एउटा परिस्थितिमा बानर जातका मानिसहरूलाई लिएर लडाइँ गरेका थिए भनेर बाँदरले नै के न गर्ने रहेछ भन्ने ठान्नु हुँदैन। बाँदरले कुनै घर बनाउँदैन, बनायो कि भत्काउँछ, बनायो कि भत्काउँछ। कतिवटा भत्काइयो अघि लेखाजीले भनिसक्यो। बनाउने काम गर्दै गर्दैन, भत्काउने काम गर्छ। अब बाँदर लिएर बस्ती बसाउँछु भन्ने ठानेको कहाँबाट? गुरुको उपयोग फेरि त्यो मती हो। तपाईँ हामीले अब आन्दोलनलाई जोगाउनुपर्छ, आन्दोलन जोगाउन पार्टी जोगाउनुपर्छ, हाम्रा उद्देश्यहरू जोगाउन र सफल पार्नका लागि पार्टी जोगाउनुपर्छ, पार्टी विस्तार गर्नुपर्छ, पार्टी फैलाउनुपर्छ। म साथीहरूलाई त्यही आग्रह गर्न चाहन्छु। र यत्रो साथीहरू, यत्रो विघ्न नेताहरू अब आफ्नो ठाउँमा अगाडि बढ्दै हुनुहुन्छ, आफ्नो ठाउँमा फर्किँदै हुनुहुन्छ र एउटा अभियान सञ्चालन गर्दै हुनुहुन्छ। तपाईँहरू कहाँबाट ककसका लागि केका लागि कुदेका मान्छे, कुदाइएका मान्छे, ती मान्छेहरूको कुरा छोडिदिनुहोस्, आश मार्दिनुहोस्, तिनीहरूलाई बिर्सिदिनुहोस्, आफ्नो अभियान सम्झिनुहोस्, आफ्ना उद्देश्य सम्झिनुहोस्, अगाडि बढ्नुहोस्। चित्त दुखाएर बस्ने बेला होइन। असल कार्यकर्ताहरूले चित्त नदुखाई, असन्तुष्ट नभइकन काममा होमिने हो। कामको मूल्याङ्कन हुन्छ, योगदानको मूल्याङ्कन हुन्छ, इतिहासको मूल्याङ्कन हुन्छ। यथोचित ढङ्गले फेरि जिम्मेवारी सबै साथीहरूलाई दिइँदैछ। त्यसकारण म कुनै चिन्ता नगर्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। र तपाईँहरू सुदूरपश्चिम प्रदेश हाम्रो पार्टीको कब्जामा आउनुपर्दछ। हाम्रो पार्टीले एक छत्र सफलता हासिल गर्नुपर्दछ र सुदूरपश्चिमलाई अब सुन्दर सुदूरपश्चिम मात्रै होइन, विकसित एडभान्स आधुनिक सुदूरपश्चिम, त्यस्तो सुदूरपश्चिमको रूपमा विकास गर्न, अरू आएर विकास गरिदिने होइन, हामीले विकास गर्नुपर्छ। हाम्रो विकासमा अरूले पनि अलरेडी सहयोग गर्न सक्छ, हामी अरूको पनि सहयोग लिन सक्छौँ। त्यहाँ हामीले औद्योगिक क्षेत्रहरू खोल्दैछौँ, अरू कुराहरू गर्दैछौँ, कृषिको आधुनिकीकरण गर्दैछौँ। हाम्रो अभियान अगाडि बढेको छ। महिला दिदीबहिनीहरूको जागरणका लागि, उत्थानका लागि भ्रूण भएदेखि बच्चा पैदा गर्ने र जीवनभरिका लागि सुरक्षाका प्रबन्ध ती सरकारले गर्दै गरेको छ। त्यसकारण तपाईँहरू ढुक्क हुनुहोस्। अहिलेको पार्टी नेतृत्वको आफ्नो निजी स्वार्थ केही पनि छैन, लिनु केही पनि छैन, देश बनाउने मात्रै उद्देश्य। यस उद्देश्यमा सबै एकजुट भएर अगाडि बढ्न आह्वान गर्छु। तपाईँहरूमा फेरि एकपल्ट सबैमा धेरै शुभकामना साथ आफ्नो सुनाउँछु। सम्माननीय प्रधानमन्त्री एवं राजनेता डाक्टर केपी शर्मा ओलीज्यूलाई